आज चैते दशैं नवदुर्गाको पूजा आराधना गरी मनाइँदै कान्तिपुर समाचारमा आज काठमाडौँको प्रसिद्ध सेतो मच्छिन्द्रनाथको जात्रा पनि आजदेखि सुरु हुँदै मन्त्रालय भागबण्डामा सहमति खोज्न सत्ता गठबन्धन दलको बैठक बस्दै राजनीतिको आडमा दलका नेताहरू नै खुलेआम मिटर ब्याजको ठगी धन्दामा ब्याज बढ्दा घट्यो घर जग्गा कारोबार अन्तर्राष्ट्रियमा राजनीतिक दलहरूको वैधता खोज्दै म्यानमारको सैन्य सरकार र खेलकुदमा विश्व नम्बर 1 कार्लोस अल्काराज मायामी ओपन टेनिसको क्वार्टर फाइनलमा। नमस्कार, अब मुख्य समाचार। शहरी क्षेत्रमै छैन उपचारमा सहज पहुँच, निशुल्क जाँच र औषधि दिने शहरी स्वास्थ्य प्रवर्धन केन्द्र स्थापनामा नगरपालिकाहरूको व्यवस्था, संख्या र सेवा प्रभावकारी बनाउन विज्ञको सुझाव। सम्पत्ति शुद्धिकरण विभागमा उजुरीका चाक, पछिल्ला 8 महिनामा झण्डै 500 उजुरी पर्दा 8वटा मात्रै मुद्दा दायर, कर्मचारी अभावको बहानामा अनुसन्धान सुस्त। किता काठमा रोक र चर्को ब्याज दरका कारण घर जग्गा कारोबार 40%ले घट्यो, शेयर बजार समेत ओह्रालो लाग्दा राजस्व सङ्कलनको लक्ष्य नै प्रभावित। म्यानमारको सैन्य सरकारद्वारा प्रजातन्त्रवादी नेत्री सूचीको पार्टी सहित 40 दल भङ्ग भएको घोषणा, नयाँ कानुन अनुसार दल पुनः दर्ता नगरिएको निर्वाचन आयोगको भनाइ। र स्कटल्यान्डले प्रतिस्पर्धात्मक खेलमा 39 वर्षपछि स्पेनलाई हरायो, युरोकप छनौटमा 2-0 गोलको जित। शहरी क्षेत्रमा जति मानिसको भिडभाड छ, स्वास्थ्यमा आम नागरिकको पहुँच त्यत्तिकै अस्तव्यस्त। गाउँबाट मानिसहरू उपचार खोज्दै सुविधा सम्पन्न शहरमा आउँछन्, तर काठमाडौँ जस्तो शहरमै उपचार सेवा सहज छैन भन्ने सुन्दा धेरैलाई अचम्म लाग्न सक्छ। काठमाडौँ जिल्लामा मात्रै झण्डै 5.5 लाख परिवार बस्छन्। सबैभन्दा बढी जनघनत्व भएको काठमाडौँमा कुल परिवार सङ्ख्याको 8% भन्दा बढी परिवार बस्छन्। देशकै ठुला र नाम चलेका प्राय अस्पताल यही छन्, तर काठमाडौँमा बस्नेका लागि पनि उपचार त्यति सजिलो छैन। भिड लाग्छ, लाइन बस्नुपर्छ, लाइन पनि चाँडो हुँदैन, एकदम गाह्रो छ। डक्टर अब 2 वर्षसम्म मात्रै भेट हुने, त्यसपछि फेरि भेट हुँदैन, अनि त्यसपछि फेरि आयो 2 वर्षमा पायो भने पायो, पाएन भने फेरि गयो। सानोतिनो रोग लाग्यो भने त आउन चाहिँ मन लाग्दैन। सबै हामी एकदम विशेषकृत अस्पतालमा शहरी क्षेत्रबाट पनि त्यहीँ जाने, ग्रामीण क्षेत्रबाट पनि आफ्नो नजिकमा भएको स्वास्थ्य संस्थामा नजाने, ठुलो अस्पतालमा मात्रै गयो भने सबै कुरा हुन्छ भने सानो सानो समस्याका लागि पनि त्यसरी जाने भने त्यहाँको चाप पनि बढी हुने हुन्छ। अधिकांश शहरी क्षेत्रमै स्वास्थ्य सेवा लिन समस्या छ। तीव्र शहरीकरणले स्वास्थ्य सेवा पुर्याउन चुनौती देखिएपछि स्वास्थ्य मन्त्रालयले नगरहरू आफैले स्थापना र सञ्चालन गर्ने गरी 2074 सालमा शहरी स्वास्थ्य प्रवर्धन केन्द्र निर्देशिका ल्याएको थियो। प्राथमिक उपचारका लागि सञ्चालनमा ल्याइएका यस्ता केन्द्रले स्वास्थ्य सचेतना र परामर्श समेत दिन्छन्, तर काठमाडौँमा 19 र 30 नम्बर वडामा गरी 2 वटा मात्र केन्द्र सञ्चालनमा छन्। यहाँ निशुल्क जाँचदेखि सरकारले दिने निशुल्क औषधि सहित प्राथमिक सेवा पाइन्छ। सबै चेक राम्रोसित एकदम त्यस्तो आँटेर हट बढारेर देखाउनु परेन होइन। अरू जस्तो त्यहाँ मान्छे उभिराखेको एकदम छिटो त्यो पनि अवस्था छैन। अब फेरि यहाँबाट गएर त्यहाँ सजिलैसित कुरासुरा गरेर गर्नु पाइन्छ। त्यो नजिकै हुनुको फाइदा वाकिङ डिस्टेन्स कम भएपछि नि बिरामीको पहुँचमा बढी भयो। पहुँच बढी भएपछि अब बाहिरको हस्पिटलमा जस्तो पेसेन्टको लोड धेरै हुन्छ, लाइन लाग्नुपर्नेदेखि लिएर सबै कुरा होइन, त्यो सबै कुराहरू चाहिँ स्वतः के भन्छ इजी भइदिन्छ कि। यहाँ फ्री जाँच हुन्छ, अनि क्लिनिकमा तपाईँको चाहिँ 300-400 चाहिँ टेस्ट गर्ने लाग्ने भनेको यहाँ त्यसको 2 कमीले चाहिँ यहाँ हुन्छ भने चाहिँ धेरै जनतालाई त फाइदा हुने भयो। प्रेसरहरू यताउति साधारण त सबै फ्री हुन्छ, औषधि पनि फ्री हुन्छ। अब ल्याबको पनि तपाईँको अब अन्यत्र 300-400 लाग्छ भने यहाँ 25-50मा हुन्छ। सङ्ख्या कम भएकाले शहरी स्वास्थ्य प्रवर्धन केन्द्रको सेवा र सुविधाबारे धेरै मानिसलाई थाहा छैन। विज्ञहरू भने यस्ता केन्द्रलाई विस्तार गरी बहिरङ्ग, मातृ तथा शिशु स्वास्थ्य, सरुवा रोग रोकथाम तथा उपचार सेवालाई थप प्रभावकारी बनाउनु पर्ने बताउँछन्। केयर चाहिँ सुदृढ गर्नुपर्छ, जुन कि उसको समुदायमै हुनुपर्छ र त्यो पनि फेसिलिटी समेतको हुनुपर्छ, क्वालिफाइड डाक्टर समेत र अरू जे चाहिन्छ। त्यसमा खालि उपचारात्मक मात्रै होइन, त्यसलाई चाहिँ प्रमोसन गर्नको हिसाबले उसलाई चाहिँ र क्रोनिक बिरामीहरू जसलाई हामी नचल्ने रोगका चाहिँ डायबिटिज, हाइपरटेन्सन, क्यान्सर यिनीहरूका जो रोगीहरू छन् तिनीहरूलाई रोगै नलाग्ने भन्ने सचेतनाको प्रोग्रामहरू हुनुपर्छ। प्रत्येक वडामा वडा अडिसहरूको जुन खालको तदारुकता छ, त्यो काम गर्ने चाहिँ उहाँको चाहिँ विलिङनेस छ, त्यसले चाहिँ सायद अर्को 6 महिनाभित्र 2500 वडामा चाहिँ
काठमाडौँ महानगरले सोचे जस्तो चाहिँ महानगरवासीले चाहे जस्तो स्वास्थ्य प्रणाली चाहिँ हामी देख्न पाउँछौँ। स्थानीय सरकारले सञ्चालन गर्ने भएकाले सहरी स्वास्थ्य सेवा प्रवर्धन केन्द्रमा सेवाग्राहीको सहज पहुँच हुनेछ। यसले अस्पतालहरूमा हुने अत्यधिक चाप कम गर्न समेत सघाउनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाई र विकास जोशीका साथ कृपाल गौतम, काठमाडौँ। आज चैते दशैं दुर्गा भवानीको पूजा आराधना गरी हिन्दू धर्मावलम्बीले चैते दशैं मनाउँदैछन्। हरेक वर्ष चैत शुक्ल अष्टमीका दिन शक्तिपीठ तथा देवीका मन्दिरहरूमा पूजा गरेर धुमधामका साथ चैते दशैं मनाइन्छ। दशैं पर्व असोज र चैतमा गरी एक वर्षमा 2 पटक मनाउने गरिएको र दुर्गा पूजाको विशेष महत्त्व रहेको शास्त्रमा उल्लेख छ। चैते दशैंको दिन काठमाडौँका दक्षिणकाली, शोभा भगवती, गुहेश्वरी, नक्साल भगवती, सङ्कटा, कालिका स्थान लगायतका शक्तिपीठमा दर्शनार्थीको बिहानैदेखि घुइँचो लागेको छ। यसैगरी बागलुङको कालिका मन्दिर, गुल्मेको छत्रकोट स्थित हुगा कालिका, धरानको दन्तकाली, पाथीभरा लगायत देशैभरका मठ मन्दिरमा देवी दुर्गाको पूजा आराधना गरी चैते दशैं मनाइँदैछ। दानवीय शक्तिमाथि देवी शक्तिको विजय उत्सवका रूपमा मनाइने चैते दशैंमा शक्तिपीठहरूमा पशु बलि दिने गरिन्छ। आजकै दिन मर्यादा पुरुषोत्तम श्रीरामले 14 वर्ष वनवास सकाएर अयोध्या फर्किएको धार्मिक विश्वास छ। रावणमाथि विजय प्राप्त गरेको सम्झनामा समेत चैते दशैं मनाउने परम्परा छ। चैते दशैंकै सन्दर्भमा हाम्रा सहकर्मी विकास आचार्य अहिले मैतीदेवी मन्दिर पुगेका छन् र थप जानकारी दिन हाम्रा सहकर्मी अहिले प्रत्यक्ष सम्पर्कमा छन्। विकास, मठ मन्दिरहरूमा कतिको भक्तजनहरूको घुइँचो छ, कसरी मनाउँदैछन् चैते दशैं? अन्ता यतिखेर म काठमाडौँ जोडपाटी स्थित चामुण्डा भगवती मन्दिरमा छु र चैते दशैं मनाउनको लागि हिन्दू धर्मावलम्बी भक्तजनहरूको बाक्लो घुइँचो देख्न सकिन्छ। यतिखेर मन्दिर परिसरमा भक्तजनहरू आएर चैते दशैंको अवसरमा दुर्गा भवानीको पूजा गरिरहेको हामी दृश्यमा देख्न सक्छौँ। चैते दशैं पर्व दुर्गा भवानीको पूजा आराधना गरी हिन्दू धर्मावलम्बीहरूले मनाउँदैछन्। चैत्र असोजमा गरी वर्षमा 2 पटक गरिने दुर्गा पूजाको विशेष महत्त्व पनि रहने गरेको छ। असोजमा मनाइने बडा दशैंभन्दा कम महत्त्वको भए तापनि चैते दशैंको दिन पनि देवीको मन्दिरमा बलि दिने र पूजा आराधना गरिने चलन छ। त्यसो त कथनहरूमा पहिला मुख्य दशैं चैतमा पर्ने तर उक्त समयमा सुक्खा पर्ने, खडेरी पर्ने र मौसम बदलीका साथै दशैंमा भोजन पनि गर्न र हिन्डुल गर्न पनि असहज हुने भएपछि धेरै बिरामी परेपछि दशैंलाई वर्षको मध्यममा सारिएको र त्यसपछि चैतमा पर्ने दशैं चाहिँ कम महत्त्वको भन्ने तरिकाको पनि मान्यता छ। तथापि भक्तजनहरूले हर्षोल्लासका साथ नै र विधिवत रूपमा पूजा आराधना गरी बिहान नित्य कर्म गरेर चोखो नितो भएर देवीको मन्दिरमा आएर बडा दशैंको जस्तै चैते दशैंको पनि पूजा आराधना गरी मनाउने गरेको अवस्था छ र यतिखेर काठमाडौँ उपत्यका सहित देशैभरका शक्तिपीठहरूमा अझ बढी देवी मन्दिरहरूमा चाहिँ यो चैते दशैंको अवसरमा पूजा आराधना गरी मनाइराखिएको अवस्था छ। काठमाडौँको दक्षिणकाली, शोभा भगवती, गुहेश्वरी, नक्सल भगवती, सङ्कटा, चामुण्डा भगवती, कालिका स्थान लगायतका शक्तिपीठहरूमा बिहानैदेखि घुइँचो लागेको अवस्था पनि छ भने उपत्यका बाहिर पनि बागलुङ लगायतका ठाउँहरूमा भव्य रूपमा यसलाई मनाइने र कतिपय स्थानमा त मेला लाग्ने गरेको पनि अवस्था छ। र यतिखेर म उभिरहेको स्थान चामुण्डा भगवतीमा दर्शनार्थीको बाक्लो घुइँचो छ अन्त र उहाँहरूले पूजा आराधना गरिरहेको दृश्य हामी देख्न सक्छौँ। हस्, धन्यवाद विकास। हुने थिए हाम्रा सहकर्मी जोरपाटीबाट विकास आचार्य। मन्दिरहरूमा अहिले चैते दशैंका लागि शक्तिपीठहरूमा दर्शनार्थीको भिडभाड लागेको छ। दर्शन गर्नका लागि यसै विषयमा हामीलाई जानकारी गराउँदै यसैगरी काठमाडौँ प्रसिद्ध सेतो मच्छिन्द्रनाथको जात्रा पनि आजबाट सुरु हुँदैछ। हरेक वर्ष चैते दशैंका दिनबाट मच्छिन्द्रनाथको जात्रा सुरु हुन्छ। मच्छिन्द्रनाथको देवगृहबाट मूल देवता खट राखी 3 धारा पाठशालामा रथारोहण गरेपछि जात्रा सुरु हुन्छ। वर्षा र सहकालका देवताको रूपमा मानिने मच्छिन्द्रनाथको जात्रामा 32 हात अग्लो रथ जात्राको पहिलो दिन 3 धारा पाठशालाबाट रत्नपार्क भोटाहिटी हुँदै असन पुर्याइन्छ। जात्रा 3 दिनसम्म चल्ने हुने गुठी स्थान काठमाडौँका प्रमुख राजेन्द्र दाहालले जानकारी दिए।
गैरकानुनी तथा आपराधिक क्रियाकलापबाट आर्जित सम्पत्ति छानबिन गर्न गठित सम्पत्ति शुद्धिकरण विभागमा उजुरीका चाङ छन्। तर विभागले उजुरीमाथि छानबिन गरी कारबाही प्रक्रिया अघि बढाउनै सकेको छैन। स्थापनाको 1 दशक बितिसक्दा जम्मा 86वटा मुद्दा मात्रै विशेष अदालतमा पुर्याउन सकेको विभागले ती सबैमा सफलता पनि पाउन सकेको छैन। अर्थ मन्त्रालयबाट प्रधानमन्त्रीकै मातहत ल्याइएको विभागले प्रभावकारी काम गर्न सकेको छैन। सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलाप वित्तीय लगानी सम्बन्धी कसुरको सूचना पाउने, जाँचबुझ तथा अनुसन्धान गर्ने तथा मुद्दा अभियोजन गर्ने उद्देश्यले 2068 सालमा सम्पत्ति शुद्धिकरण विभाग स्थापना गरिएको हो। स्थापनाको 1 दशक बितिसक्दा पनि विभागले सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानीबारे पर्याप्त छानबिन गर्न सकेको छैन। विभागमा हालसम्म 3041वटा उजुरी दर्ता भएका छन्, तर उसले 86वटा मुद्दा मात्र विशेष अदालतमा दर्ता गरेको छ। तीमध्ये 13वटा पुनरावेदनको लागि सर्वोच्च अदालतमा पुगेका थिए। सर्वोच्चमा पुगेका मध्ये 10वटा मुद्दामा मात्र विभाग सफल भएको छ। अझ पछिल्लो 5 वर्षमा 23वटा मुद्दा विशेष अदालतबाट फैसला भएकोमा 4वटामा विभागले आफ्नो दाबी पुष्टि गर्न सकेको देखिँदैन। स्क्रिनिङ कमिटीमा ती सूचनाहरू पेश हुन्छन् र ती सूचनाहरूलाई विस्तृत रूपमा छानबिन गरेर तथ्यगत रहेका सूचनाहरू अगाडि बढ्ने भएको कारणले गर्दाखेरि सूचना प्राप्तिको सङ्ख्या धेरै देखिए तापनि प्रारम्भिक अनुसन्धानमा जाने सङ्ख्या चाहिँ अपेक्षाकृत रूपमा त्यति नहुन सक्छ। विभागमा आर्थिक वर्ष 2066-67 मा सबैभन्दा थोरै 6वटा उजुरी परेकोमा आर्थिक वर्ष 2079-80 मा सबैभन्दा धेरै 489 उजुरी दर्ता भएका छन्। तर विभागले 2066-67 मा एउटा मात्र मुद्दा दायर गर्यो भने सबैभन्दा धेरै आर्थिक वर्ष 2077-78 मा 14वटा मुद्दा दायर गरेको छ। विभागमा पर्याप्त उजुरी परेपछि सबैमा अनुसन्धान गरेको छैन। 430वटा मात्र प्रारम्भिक अनुसन्धान पुरा गरेर विस्तृत अनुसन्धानको प्रक्रियामा गएका छन्। उजुरी मध्ये 784वटा त विभागले तामेलीमा राखेको छ। आर्थिक वर्ष 2079-80 मा मात्रै विभागमा 489 उजुरी दर्ता भएका छन्, जसमा 169वटा मात्र प्रारम्भिक अनुसन्धान प्रक्रियामा छन्। तीमध्ये 51वटा अन्य निकायमा पठाइएको छ। 8वटा भने विशेष अदालतमा दर्ता गरेको विभागले 5 अर्ब 5 करोड 82,45,610 रुपियाँ बिगो दाबी गरेको छ। सबैभन्दा बढी उजुरी करछली, भ्रष्टाचार, बैंकिङ अपराध, ठगीका पर्ने गरेका छन्। तर आयोगले बाहना बनाउँदै अनुसन्धानमा पन्छिने गरेको विज्ञ बताउँछन्। कतिपय अब यो उजुरी नै पनि गलत किसिमका छन्। कतिपय स्थितिमा त्यहाँ कर्मचारीहरूले समयमा भनौँ न त्यसलाई छानबिन गर्न अनुसन्धान गर्न नभ्याएको स्थिति हुनसक्छ। कतिपय स्थितिमा माथि एक किसिमले दबावको आधारमा ठुला मुद्दाहरू हुँदैन। आर्थिक अपराधहरू न्यूनीकरण गरौँ, जुन किसिमको त्यो आतङ्कवादमा चाहिँ यसको पैसा जान सक्ने खतराहरू छन् त्यसलाई न्यूनीकरण गरौँ भन्ने एकदम भित्रैबाट प्रतिबद्धता व्यक्त गरेको जस्तो लाग्दैन। अन्तर्राष्ट्रिय तहलाई ढाँट्नको लागि मात्र संस्था सिर्जना गरेको हो कि र कतिपय बेलामा उनीहरूको ब्ल्याक लिस्टमा पर्न सकिन्छ, कालो सूचीमा पर्न सकिन्छ भनेर चाहिँ यो संस्थालाई सिर्जना गरेको देखिन्छ। संस्थाको उद्देश्य अनुरूप चाहिँ अहिले जुन छ त्योबाट चाहिँ काम गर्न निकै गाह्रो छ। उजुरी र मुद्दा दायरको गति हेर्दा विभागको काम झन् कमजोर र फितलो छ। अनुसन्धानमा पोख्त जनशक्ति अभाव र राजनीतिक हस्तक्षेपका कारण काम प्रभावकारी गर्न नसक्दा विभागको साख समेत खस्कदै गएको देखिन्छ। स्थापना कालमा अर्थ मन्त्रालय मातहत रहेको सम्पत्ति शुद्धिकरण विभाग अहिले प्रधानमन्त्री कार्यालय अन्तर्गत पुगेको छ। तर यसले विश्वास बढाउन सकेको छैन। 11 वर्षको अवधिमा 13 जना महानिर्देशकहरू परिवर्तन भएका छन्। सरकारले नै यो संस्थालाई अस्थिर बनाउन खोजेको देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ, मुरारी घिमिरे र विनोद कोजुका साथमा प्रकाश बम, काठमाडौँ। ब्याजमा लगानी गर्ने र ऋणीलाई अचाक्री बोझ बोकाउनु सरकारले अपराध मानिसकेको छ। यस्तो आपराधिक क्रियाकलापमा राजनीतिक दलकै नेता कार्यकर्ता पनि संलग्न छन्। ती सुदखोरहरू राजनीतिक दलको खोल ओढेर खुलेआम ठगी धन्दा चलाइरहँदा न त प्रहरीको कारबाहीमा परे न दलले नै जिम्मेवार बनाउन सके। मिटर ब्याजी विरुद्धको आन्दोलनका क्रममा काठमाडौँ आएकी सिराहाकी रामवती सिंहलाई मङ्गलबार हामीले खोज्यौँ। उनलाई मिटर ब्याजी त्रिभुवन शाहले सिराहा फर्काइसकेका रहेछन्। चर्चित सुदखोर त्रिभुवन शाह जनमत पार्टीका मध्य प्रदेश सभाका सदस्य हुन्। उनीसँग लिएको 3 लाख ऋण चुक्ता गरिसक्दा पनि 9 लाख
तिर्न दबाब दिएपछि रामवती न्याय माग्न पैदलै काठमाडौँ आएकी थिइन्। जनमतका प्रदेशसभा सदस्य शाह मिटर ब्याजी भएर गरिबको शोषण गरिरहेको खबर बाहिरिएपछि उनले पीडितलाई हिसाब मिलाउन सिराहा बोलाएका हुन्। उनी धरना छाडेर सिराहा लागिन्। सोमबार जनमत अध्यक्ष सीके राउतले पीडितलाई भेटेर न्याय दिलाउने आश्वासन दिएको केही समयमै प्रदेशसभा सदस्य शाहका मानिस रामवतीलाई लिन आएका थिए। प्रदर्शनकारीहरूले प्रतिरोध गरेपछि पछि हटेकी उनी मङ्गलबार गएकी हुन्। जुन जनमत पार्टीका जुन एउटा नेता छ सिराहा जिल्लाका क्षेत्र नम्बर 4 प्रदेशबाट चाहिँ जित्नु भएको छ उहाँ, त्यो बुढी आमालाई उताबाट फोन गरेर भनिराख्नु भएको छ त्यो चाहिँ नेताजीहरू कि तपाईँ चाहिँ कसै मिडियामा नबोलिदिनुहोस्, म तपाईँको जमिन अब फिर्ता गरिदिन्छु भनेर, त्यही भएर यस्तो भएको हो। सिराहा अर्नमा 1 महनौरका मायादेव चौधरीले 2057 सालदेखि पटक पटक गरी 6,81,000 रुपैयाँ जसपाका नेता रामसेवक यादवसँग ऋण लिएका थिए। तर तिर्नुपर्ने 1,81,00,000 भएछ। ऋण बापत जग्गा धितोमा राखेका थिए। 67 वर्ष पुग्ने लागेका चौधरी ऋण चुक्ता गरेपछि त्यो जग्गा फिर्ता चाहन्छन्, तर यादवले फिर्ता गर्न मानेकै छैनन्। मैले ऋण लिएको व्यक्ति हो, नाम हो रामसेवक यादव, उहाँ मास्टर हुनुहुन्छ, जसको जुवाई हुनुहुन्छ हाम्रो सिराहा क्षेत्र नम्बर 2बाट विजयी सांसद, जसपाको विजयी सांसद राजकिशोर यादव। रामसेवक यादवले हामीलाई 1,81,00,000 हिसाब दिएका छन्। सिराहाको सुखीपुर नगरपालिकाका प्रमुख राम अवतार यादवले पनि मिटर ब्याजको कारोबार गर्ने गरेको पीडितको आरोप छ। उनी नेकपा एमालेका नेता हुन्। सिराहा काङ्ग्रेसकी नेत्री समरिका सिंह पनि मिटर ब्याजी भएको पीडित बताउँछन्। भएको जति पार्टी सबै छ त्यस्तै सुदखोरहरू, कुन पार्टी भनौँ, एमाले भनौँ, माओवादी भन्यौँ, सबै छ। यहाँ काङ्ग्रेस छ, जति छ नेता छ सबै सीके राउतको पनि छ, सबै नेताहरू त्यस्तै छ। जब राजनीति पहुँच हामीहरूको सुनवाई कसले गर्छ? एकजनालाई सुदखोरलाई पनि हाम्रो सिराहा जिल्लामा समातेको छैन अहिलेसम्म, न कारबाही गरेछ। मेरो बहिनीको के मेयर त बेचिसक्यो जग्गा नि, अहिले 75 लाख रुपियाँ मागिरहेछ, कहाँबाट दिने 3 लाख 75 लाख रुपियाँ? मिटर ब्याजीमा राजनीतिक दलका नेता, कर्मचारी, शिक्षक, बैंक तथा वित्तीय संस्थामा काम गर्नेहरू नै संलग्न रहेको अनुसन्धानले देखाएको छ। अवैध कारोबार गर्दा संरक्षण पाउन उनीहरू राजनीतिक दलसँग नजिकिएका छन्। पैसो जहिले पनि शक्तिसँग जोडिन्छ। त्यो शक्ति चाहे राजनीतिक शक्ति होला, चाहे अन्य खालको चाहिँ शक्ति होला, त्यो शक्तिसित चाहिँ पैसा जहिले पनि जोडिन्छ। त्यसरी चाहिँ त्यो आबद्धताको हिसाबले कुरा गर्दाखेरि हाम्रो अध्ययनले यो वा त्यो अमुक दल भनेर भन्नुभन्दा पनि त्यस्ता व्यक्तिहरूले कुनै न कुनै दलको चाहिँ सहारा लिएको अथवा चाहिँ आफूलाई छत्रछाया खोजेको अवस्था चाहिँ देखिन्छ। ब्याजको नाममा ठगिएकाहरू अहिले आक्रान्त छन्, तर पनि राजनीतिक दलहरूले आफ्ना नेतालाई यस्तो क्रियाकलापमा संलग्न रहेको भनेर कारबाही गर्नुको सट्टा केही थाहा नपाए जस्तो गरी मौनता साधेर बसेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र सुरज खड्काका साथ जितेन्द्र झा, काठमाडौँ। सरकार विस्तार र मन्त्रालय भागबण्डामा सहमति खोज्न सत्ता गठबन्धनको बैठक आज पनि बस्दैछ। प्रधानमन्त्री निवास बालुवाटारमा बिहान 9 बजे बोलाइएको बैठकमा दलहरूले पाउने मन्त्रालय र सरकारको न्यूनतम साझा कार्यक्रममा सहमति जुटाउने तयारी छ। हिजो साँझ बसेको गठबन्धनको बैठकमा दलहरूले धेरै मन्त्रालय दाबी गरेपछि सहमति हुन सकेको थिएन। बैठकमा काङ्ग्रेसले 9, जसपा र एकीकृत समाजवादीले 3-3 मन्त्रालयमा दाबी पेश गरेका थिए। यस्तै लोसपाले 2 मन्त्रालय माग गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी, जनता समाजवादी, लोकतान्त्रिक समाजवादी र नागरिक उन्मुक्ति पार्टीले पनि आफ्नो माग अनुसारका मन्त्रालय पाउनुपर्ने अडानमा छन्। हिजोको बैठकमा न्यूनतम साझा कार्यक्रमको मस्यौदाबारे पनि सामान्य छलफल भएको थियो। समाचार अझै बाँकी छन्। ब्रेकपछि समाचारमा स्वागत छ। नेपालमा पहिलो पटक लिएको इन्जिनियरिङ लाइसेन्स परीक्षामा 71.5% विद्यार्थी फेल भएका छन्। नेपाल इन्जिनियरिङ परिषदले 2 दिन लगाएर लिएको परीक्षामा यति धेरै परीक्षार्थी फेल भएपछि समग्र इन्जिनियरिङ शिक्षाको गुणस्तरमाथि नै गम्भीर प्रश्न उब्जाएको छ। लाइसेन्स परीक्षामा इन्जिनियरिङमा स्नातक तह उत्तीर्ण गरेका 1981 जना सहभागी भएकामा 71.5% अर्थात् 416 जना फेल भएका छन्। जम्मा 565 जना मात्र उत्तीर्ण भए। 100 पूर्णाङ्कको परीक्षामा 80 वटा प्रश्न सोधिएकामा 50% अङ्क ल्याए पास हुने व्यवस्था छ। परिषदले इन्जिनियरिङका सिभिल,
कम्प्युटर, इलेक्ट्रिकल, हाइड्रो पावर, मेकानिकल लगायत 22वटा विषयमा लिएको परीक्षामा स्वदेशका 70 र विदेशका विभिन्न कलेजमा अध्ययन गरेका 40% परीक्षार्थी सहभागी थिए। इक्जाम आएपछि इक्जामकै प्याटर्न अनुसार तयारी गर्ने भएको हुनाले भएको हो। हाम्रो शिक्षा पद्धति नै जब इक्जाम हुन्छ कस्तो किसिमको इक्जाम हुन्छ इक्जाम अनुसारै पढ्ने प्रवृत्ति छ, त्यही अनुसार त्यो फेल हुनको कारण त्यो पहिलो इक्जाम भएको हुनाले होइन भने अब त्यति फेल हुनु त अवश्य पनि त्यति राम्रो रिजल्ट यसलाई राम्रो मान्न सकिँदैन। हालसम्म वर्षेनी 8000 इन्जिनियरले शैक्षिक प्रमाणपत्रका आधारमा सहजै लाइसेन्स लिने गरेका थिए। यसो गर्दा निर्माण र डिजाइनमा एकरूपता नआउनुका साथै गुणस्तरप्रति समेत प्रश्न उठ्न थालेपछि परिषदले पहिलो पटक लाइसेन्स परीक्षा लिएको हो। परीक्षामा धेरै विद्यार्थी फेल हुनुले इन्जिनियरिङ शिक्षाको गुणस्तर खस्केको मात्र होइन, यसले समग्र शिक्षा प्रणालीमाथि नै गम्भीर प्रश्न उब्जिएको विज्ञको बुझाइ छ। हाम्रो जुन शिक्षाको गुणस्तर कस्तो छ, हामीले गर्ने उत्पादन गरेका विद्यार्थीहरू कस्ता छन् र यिनीहरूको अब समग्र रूपमा मूल्याङ्कन गर्नुपर्ने बेला आयो जस्तो लाग्यो यो रिजल्टको आधारमा। र अब फर्दर गर्दाखेरि चाहिँ हाम्रो इन्जिनियरिङ शिक्षा हामीले दिएको हामीले गर्नुपर्ने अब एकाडेमिक इन्स्टिट्युटहरूले पनि आफूले सुधार गर्नुपर्ने कुराहरू, त्यसपछि अब सबैले चाहिँ एउटा गम्भीर भएर चिन्तन गर्नुपर्ने बेला हो जस्तो लाग्छ। इन्जिनियरिङ लाइसेन्स परीक्षामा फेल भएका विद्यार्थीले कुनै पनि किसिमको पेसा व्यवसाय गर्न पाउँदैनन्। यति मात्र होइन, लाइसेन्स प्रमाणपत्रका आधारमा शिक्षा मन्त्रालयले वैदेशिक अध्ययन अनुमति पत्र दिने हुँदा असफल भएकाहरू विदेशमा थप अध्ययनका लागि जान समेत वञ्चित हुने परिषदका अधिकारीहरू बताउँछन्। नेपालमा उसले आफ्नो व्यवसाय गर्न अथवा पेसा गर्नको लागि उसले यहाँ दर्ता हुनुपर्ने हो। त्यो हिसाबले हेर्दा अब 565 जनाले यिनीहरूले अब काम गर्न पाउँछन्। अरू बाँकीले अहिलेलाई उनीहरूले नेपालमा कानुनी हिसाबमा मतलब उनीहरूले काम गर्न अब पाउँदैनन्। अब यसलाई चाहिने हरेक स्टेक होल्डरले यो पार्टलाई गम्भीरताका साथमा हेर्नुपर्ने देखिन्छ। अहिलेसम्म 77,000 इन्जिनियरले लाइसेन्स लिइसकेका छन्। इन्जिनियरिङ परिषदले लिएको लाइसेन्स परीक्षाको नतिजाले समग्र इन्जिनियरिङ शिक्षा सुधारका लागि प्रभावकारी कदम चाल्नुपर्ने सन्देश दिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ। अब जनमतमा आजको प्रश्न। जनमत इन्जिनियरिङको लाइसेन्स परीक्षामै 2/3 बढी विद्यार्थी फेल हुनुलाई के भन्ने? ए, शैक्षिक गुणस्तरमा प्रश्न। बी, विद्यार्थीमा लगनशीलता अभाव र सी, नयाँ प्रणालीले अलमल। जनमतको अन्तिम परिणाम आज बेलुकाको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। बाली नालीमा लाग्ने रोग, किराको प्रकोप र पशुधनमा हुने क्षतिबाट किसानलाई जोगाउन सरकारले 2069 सालदेखि देशैभर कृषि बिमा कार्यक्रम सुरु गर्यो। सुरुमा बिमाका रकममा 50% छुट दिने नीति ल्याएकोमा अनुदान बढाएर 2073 सालदेखि 75% पुर्याइयो। तर प्युठानका किसानलाई बिमाबारे जानकारी नहुँदा कार्यक्रमको प्रभावकारिता शून्य जस्तै छ। गहुँ, धान, मकै जस्ता अन्नबालीमा रोग किराको प्रकोप बढी हुन्छ। यही कुरालाई मध्यनजर गर्दै सरकारले बाली र पशु बिमामा 75% सम्म बिमाका रकम छुट दिने घोषणा गरेको छ। तर पनि प्युठानका किसानलाई त्यसबारे जानकारी छैन। सरकारले सुरु गरेको कृषि र पशु बिमाबारे नगण्य मात्रामा किसानले लाभ लिए पनि आम किसानसम्म बिमा सम्बन्धी जानकारी नै पुगेको छैन। कृषि बिमा भनेपछि त अब पैसा उठाउने हो कि अब खेतीपाती के गरेर देखाउने हो कि अब सरकारले दिने हो कि त्यो त केही मलाई थाहा छैन। हरेक सिजनमा किसानले बालीमा विभिन्न रोग किराको प्रकोपका कारण नोक्सान बेहोर्नु परेको छ। तर धान, गहुँ, मकै जस्ता अन्नबालीको पनि बिमा हुन्छ भन्ने जानकारी नै किसानलाई छैन। जानकारी भएकाहरू पनि झन्झटिलो प्रक्रियाका कारण बिमातर्फ आकर्षित हुन सकेका छैनन्। बिमा सम्बन्धी हामीलाई केही थाहा छैन। कसैले यो बिमा गर्नुहोस् भन्न पनि आउनु भएन सरुरामलाई। धानमा पनि रोग लाग्छ अनि गहुँमा पनि रोग लाग्छ। त्यही कहिलेकाहीँ नगरपालिका यसो सोध्छौँ, अब कहिलेकाहीँ औषधि आयो विषादी आयो भने दिन्छ भन्नुहुन्छ। त्यही पनि हामी जाँदाखेरि अब सोकिहाल्नुहुन्छ, औषधि पनि विषादीहरू पनि सोकिहाल्नुहुन्छ। हरेक बालीको उत्पादन लागत योजनासहित जानुपर्ने र बिमाको प्रोसेस अलिक झन्झटिलो मानेको हुनाले हामीले सोचेअनुसार कृषिको बिमाको कार्यक्रमलाई अगाडि लान सकेको छैन। व्यवसायिक कृषि गरेका 1-2 जना किसान बाहेक कसैले पनि बिमा नगरेको निराशाजनक तथ्य कृषि कार्यालयसँग छ।
पशु बिमा गर्नेको संख्या सन्तोषजनक भए पनि कृषि बिमामा किसानको आकर्षण पटक्कै छैन। सानो एरियामा खेती गरेका किसानले अब त्यसलाई चाहिँ बिमा गर्ने कुराहरूमा उहाँहरूले त्यति धेरै जाँगर गर्नुहुन्न। उहाँहरूलाई हामी अझै पनि बिमासँग जोड्ने कुराहरूमा राज्यको तर्फबाट हामीले जुन एक खालको एउटा चाहिँ पहल कदमी गर्नुपर्ने, एउटा पैरवी गर्नुपर्ने, त्यो पैरवी हाम्रो पुगिरहेका छैन। 95% बढी जनसङ्ख्या कृषिमा निर्भर प्युठानमा वार्षिक 52,000 मेट्रिक टन खाद्यान्न उत्पादन हुन्छ। गहुँ, धान, मकै जस्ता बालीमा वर्षेनी रोग किराले 20% बढी उत्पादनमा ह्रास गर्ने गरेका छन्। यसो त देशभर नै कृषि र पशु बिमा गर्नेहरूको संख्या घट्दै गएको तथ्याङ्क छ। आर्थिक वर्ष 2077-78 को तुलनामा 2078-79 मा बाली तथा पशुपन्छी बिमा गर्ने किसानको संख्या 66,000ले घटेको छ। झन्झटिलो प्रक्रिया र दाबी भुक्तानीमा बिमा कम्पनीको ढिलासुस्तीले किसान बिमा गर्न अनिच्छुक देखिएका हुन्। कान्तिपुर समाचारका लागि शमशेर विक्रमजीसी, प्युठान। आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्। अर्थ र विकास। गत वर्षको तुलनामा यस वर्ष घर जग्गाको कारोबार 40%ले घटेको छ। किता काठमा लगाएको रोक र चर्को ब्याज दरसँगै ब्याङ्कमा लगानी योग्य रकम अभाव हुँदा जग्गाको कारोबार घटेको हो। यो वर्ष शेयर बजारको गति पनि ओह्रालो छ। जग्गाको कारोबार सुस्ताउँदा यो क्षेत्रबाट राज्यले पाउने कर आधाभन्दा बढीले घटेको छ भने शेयर बजारबाट पाउने करमा 86%ले कमी आएको छ। भूमि व्यवस्था तथा अभिलेख विभागका अनुसार गत वर्षको फागुन मसानसम्म 13,18,512 पटक घर जग्गा किनबेच भएकोमा यो वर्षको सोही अवधिमा यस्तो किनबेच 7,97,000 पटक भएको छ। अर्थात् घर जग्गाको खरिद बिक्री गत वर्षको तुलनामा 40%ले घटेको छ। टुक्रे जग्गाको मात्रै कारोबार हुँदा राजस्वमा भने गत वर्षको तुलनामा 53%ले गिरावट आएको छ। गत वर्षको फागुन मसानसम्म 54 अर्ब राजस्व उठेकोमा यो वर्षको सोही अवधिमा यस्तो राजस्व 25 अर्बमा सीमित भएको छ। घर जग्गा कारोबारका क्रममा लाग्ने मालपोत, रजिस्ट्रेसन लगायतका शुल्क प्रदेश र स्थानीय तहमा जान्छ भने पुँजीगत लाभकर सङ्घीय सरकारको कोषमा जम्मा हुन्छ। किताकाट नहुनुमा पनि के हो भन्दा नि जुन भूउपयोग नियमले परिकल्पना गरेको थियो, भूउपयोग परिषद स्थानीय तहको प्रमुख संयोजकत्वमा जुन भूउपयोग परिषदको परिकल्पना गरेको छ र उसले निर्णय गर्नुपर्ने हुन्छ। त्यो चाहिँ अहिलेसम्म भन्ने हो भने 148वटा मात्रै पालिकाको वर्गीकरण भएको स्थिति छ। 753 मा पालिकामध्ये 148 यो चाहिँ वर्गीकरण हुनु भनेको असाध्यै न्यून हो। बैंकले ब्याज बढाउँदा घर जग्गा मात्रै होइन शेयर बजार कारोबारमा पनि ठूलो गिरावट आएको छ। गत वर्षको फागुन मसानसम्म 10 खर्ब 61 अर्बको शेयर कारोबार भएकोमा यो वर्षको सोही अवधिमा यस्तो कारोबार 2 खर्ब 79 अर्बमा सीमित हुँदा राज्यले प्राप्त गर्ने पुँजीगत लाभकर गत वर्षको तुलनामा 8 अर्बले घटेको छ। गत वर्षको फागुन मसानसम्म 9 अर्ब 28 करोड पुँजीगत लाभकर उठाएकोमा यो वर्षको सोही अवधिमा यस्तो राजस्व 1 अर्ब 75 करोडमा सीमित भएको छ। शेयर कारोबारबाट राज्यलाई प्राप्त हुने आयकर पनि गत वर्षको तुलनामा 66 करोडले कमी आएको छ। पुँजीगत लाभकर भनेको चाहिँ जति लाभ गरिन्छ त्यही अनुसारकै कर उठ्ने हो भने मूल्य जसरी गिरावट आएको छ त्यही अनुसारको नै लाभ कर चाहिँ घट्ने अवस्था नै हुने हो र सँगसँगै कारोबारको भोल्युमले पनि त्यसलाई अलिकति डिफाइन गर्ने हो भनौँ न। एक हिसाबले चाहिँ सपोर्ट गर्ने कुराहरू भनेको चाहिँ थोरै थोरै अमाउन्टमा भएको लाभले पनि ओभरअलमा चाहिँ बढी देखिने हुन्थ्यो। भन्सार, आयकर, पुँजीगत लाभकर जस्ता करमा आएको कमीको असर कुल राजस्वमै परेको छ। 14 खर्ब राजस्व उठाउने लक्ष्य लिएको सरकारले चालु आर्थिक वर्षका 8 महिना बित्दासम्म 6 खर्ब मात्रै उठाउन सकेको छ। यो रकम गत वर्षको यही अवधिको तुलनामा 1 खर्बले कम हो। घर जग्गा र शेयरमा आएको शिथिलताले अहिले बैंकलाई ऋण नतिरी कालो सूचीमा पर्नेहरू पनि बढेका छन्। यसरी घटेको राजस्वले स्वाभाविक ढङ्गले स्थानीय तहको राजस्वलाई प्रभाव पार्ने हो, प्रदेशको राजस्वलाई प्रभाव पार्ने हो, केन्द्रको राजस्वलाई प्रभाव पर्ने हो। केन्द्रले चाहिँ नि स्थानीय तहलाई कम भएपछि केन्द्रले फेरि त्यहाँ उसका आर्थिक जिम्मेवारी पुरा गर्नलाई केन्द्रले दिनुपर्ने हुन्छ। त्यहाँ नहुँदा केन्द्रले कहाँबाट दिने? अब यसरी आर्थिक कारोबार नहुने भनेपछि के हुन्छ भने धेरै भुक्तानी प्रणालीहरू पनि बिग्रिएका छन्। अर्थतन्त्रमा आएको सुस्तता हटाई चलायमान बनाउन सरकारले अब घर जग्गा र शेयरको कारोबार पनि बढाउनु पर्ने देखिन्छ। सुस्ताएको अर्थतन्त्रका कारण आम नागरिकको जीवन प्रभावित त भएको छ नै, सरकार समेत ऋणमा चल्नुपर्ने स्थिति आएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ सुधिल पोखरेल, काठमाडौँ। अब जनताको आवाज हामीले साथै प्रदेशमा सोधेका छौँ, तपाईँको क्षेत्रमा घर जग्गा किनबेचको अवस्था कस्तो छ?
जनताको आवाज। आर्थिक मन्दीका कारण पनि किनबेच बन्दैछ। यतागाती भन्ने क्रम चाहिँ रोकिएको छ, तर पनि हाम्रो कारोबार चाहिँ भएको छ। आर्थिक अवस्थाको आय आर्जन नभएसम्म घर जग्गाको कारोबार चाहिँ त्यति उत्तर चढाव भएको देख्दैन। ब्याङ्कहरूले लोन नदिने भएको भएर अहिले यतिखेर चाहिँ हाम्रो गाउँघरमा चाहिँ जग्गा किन्ने र बेच्नेको चाहिँ यो चाहिँ बन्द छ। किता काट रोकिएको कारणले घर जग्गाको कारोबार नै एकदम कम मात्रामा छ। 600-700 को हाराहारीमा मात्रै बल्ल जग्गा पास भएको अवस्था छ। किता काटहरू रोकेर अनि अब किनेकोहरू पास गर्न पाएको छैन। पहिलाको तुलनामा चाहिँ धेरै तल खस्केको छ। अंशबन्दामा चाहिँ यो किता काटले चाहिँ धेरै गाह्रो पारिराखेको छ। सोचेको मूल्य पाइरहेको छैन। आफ्नै जग्गा बेचौँ भन्दाखेरि पनि बिक्री हुने अवस्था नै छैन। आर्थिक मन्दीको कारणले गर्दाखेरि चाहिँ जग्गा अहिले ठप्प जस्तै छ। भरतपुर महानगरपालिकाले किता काटलाई अलिकति सहज गरेपछि अलिकति हल्का केही चहल पहल बढे जस्तो छ। सानो बजेटका सानसानो टुक्राहरू चाहिँ कारोबार भइरहेको पहिला भन्दा अलि बढी भएको जानकारी छ। मान्छेहरूले अहिले जग्गा किन्न सक्ने अवस्थाहरू निर्माण भएको छैन। आर्थिक कारोबार कम भएकोले काम छैन, ठप्पै छ। बेच्ने मान्छे धेरै हुनुहुन्छ, किन्ने मान्छे खासै कोही पनि हुनुहुन्न। जति चल्नुपर्ने हो त्यो चलेको छैन। सानीगण हालसम्म चाहिँ किताकाटको चाहिँ कार्यान्वयन गरिदिएको छैन। व्यापार छैन, ब्याङ्कले लोन पनि दिँदैन। धेरै पैसा जम्मा एकैचोटि जम्मा गर्नलाई मान्छेलाई गाह्रो पर्ने भए हुनाले थप्प छ। जनप्रतिनिधिहरूले केही पनि गरिदिएको छैनन् काम, अहिलेसम्म त्यत्तिकै छ। 4-5% भन्दा माथितिर कारोबार भइरहेको अवस्था छैन। ठप्पै जस्तै भएको अहिले मार्फत कार्यहरू सबै। अब अन्तर्राष्ट्रिय समाचार। म्यानमारको सेना नियन्त्रित निर्वाचन आयोगले प्रजातन्त्रवादी नेत्री आङ सान सुचीको दल नेसनल लिग फर डेमोक्रेसी NLD सहित 40वटा राजनीतिक दल भङ्ग भएको घोषणा गरेको छ। निर्वाचन सम्बन्धी नयाँ नियम अन्तर्गत आम निर्वाचनका लागि दल पुनः दर्ता नगरेको भन्दै आयोगले खारेजीको घोषणा गरेको सरकारी टेलिभिजनले जनाएको हो। यही जनवरीमा सैन्य सरकारले ताजा निर्वाचन गराउने भन्दै दलहरूलाई पुनः दर्ताका लागि 2 महिनाको समय दिएको थियो। विपक्षी दलहरूले भने सेनाले गराउने निर्वाचन निष्पक्ष र भयरहित नहुने बताउँदै आएका छन्। सूचीको दल NLD-ले यस्तो निर्वाचन अवैधानिक हुने भन्दै त्यसमा भाग नलिने घोषणा नै गरेको छ। थुप्रै राजनीतिक नेता तथा अधिकारकर्मीलाई थुनामा राखिएको र सैन्य अत्याचार कायमै रहेका बेला गरिने निर्वाचन कुनै हालतमा स्वीकार नहुने NLD-का नेताहरूले बताएका छन्। म्यानमारको सेनाले NLD नेतृत्वको जननिर्वाचित सरकारलाई अपदस्थ गर्दै सन् 2021 को फेब्रुअरी 1 मा सत्ता कब्जामा लिएको थियो। सूचीलाई पनि जेल हालेको थियो। सेनाले लगाएका विभिन्न मुद्दामा अदालतले नोबेल शान्ति पुरस्कार विजेता 77 वर्षीय नेत्री सूचीलाई 33 वर्षको जेल सजाय सुनाएको छ। सैन्य कुयता भएका विरोध प्रदर्शनमा म्यानमारमा 3100 भन्दा बढी मानिस मारिएका छन्। 20,000 भन्दा बढीलाई गिरफ्तार गरिएको स्थानीय अनुगमन समितिले जनाएको छ। खेल समाचार बाँकी नै छ। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। स्कटल्यान्डले युरो छनौटमा स्पेन विरुद्ध 2-0 को सनसनीपूर्ण जित निकालेको छ। स्टक म्याक्टोमिनेले 2 गोल गरेपछि स्कटल्यान्डले स्पेन विरुद्ध 39 वर्षपछि जित हात पार्न सफल भएको हो। युरो छनौटमा लगातार 2 जित निकाल्ने क्रममा स्कटल्यान्डले गैराती घरेलु मैदान हाम्पडेन पार्कमा बहादुरीपूर्ण खेल प्रदर्शन गरेको हो। खेलको 7औं मिनेटमा म्याक्टोमिनेले पहिलो गोल गरेका थिए। कप्तान एन्ड्रू रोबर्टसनको क्रसमा फार पोस्ट नजिकैबाट म्याक्टोमिनेले गोल गरेका हुन्। पहिलो गोल खाएपछि स्पेनले खेलमा दबाव बढायो, तर कुल 8 शट प्रहार गर्दा स्पेनले स्कटल्यान्डको पोस्टमा 3 मात्र अन टार्गेट राख्यो। 75% बल पोसेसन राखेको स्पेनले 51 मिनेटमा दोस्रो गोल खाएको थियो। केही रन टिनीको क्रस स्पेनका डिफेन्डरले राम्रोसँग क्लियर गर्न नसक्दा डिबक्स भित्रबाट म्याक्टोमिनेको प्रहार गोल भएको थियो। स्कटल्यान्डले पहिलो खेलमा साइप्रसलाई 3-0 ले हराउँदा म्याक्टोमिने बेन्चमा थिए। सन् 1984 यता स्कटल्यान्डले स्पेनलाई कुनै आधिकारिक प्रतियोगितामा हराउन सकेको थिएन। जितसँगै समूह A को स्कटल्यान्ड 6 अङ्कसहित शीर्ष स्थानमा उक्लिएको छ भने लगातार दोस्रो पटक युरो कपमा स्थान बनाउने सम्भावनामा बलियो दावेदारी दिएको छ। गत संस्करणको युरो खेलेको स्कटल्यान्डले 24 वर्षपछि छनौट चरण पार गरेको थियो। टर्की विरुद्ध 2-0 को जित निकाल्दै क्रोएसियाले युरो छनौटमा पहिलो जित दर्ता गरेको छ। जितसँगै क्रोएसिया समूह D को शीर्ष स्थानमा उक्लियो। टर्कीको घरेलु मैदान बुर्सा टिमसह एरेनामा क्रोएसियाको जितमा माटेओ कोभासिच नायक बने। मारियो पासालिचको पासमा 20औं मिनेटमा कोभासिचले अग्रता दिलाएका थिए। पहिलो हाफको अतिरिक्त समयमा कोभासिचले दोस्रो गोल थपे।
उनको लेफ्ट फुटेड सर्ट बटम कर्नरमा गोल भएको थियो। जितसँगै क्रोएसियाको तालिकामा 4 अङ्क भएको छ। पहिलो खेलमा क्रोएसियाले वेल्ससँग बराबरी खेलेको थियो। यही समूहको वेल्सले लाटभियालाई 1-0 पराजित गर्यो। घरेलु मैदान कार्डिफ सिटी स्टेडियममा वेल्सलाई जिताउन ड्यानियल जेम्सको पासमा किफेर मोरेले खेलको 41औं मिनेटमा गोल गरेका हुन्। जितसँगै वेल्सले 4 अङ्क बनाएको छ भने गोल अन्तरका आधारमा दोस्रो स्थानमा छ। बाँकी खेलमा समूह आईको स्विजरल्यान्डले इजरायललाई 3-0 पराजित गर्दा रोमानियाले बेलारुसलाई 2-1 हरायो। कोसोभो र एन्डोरा तथा जर्जिया र नर्वेले भने 1-1 गोलको बराबरी खेले। अन्तर्राष्ट्रिय मैत्रीपूर्णमा बेल्जियमले जर्मनीलाई पराजित गरेको छ। गैराती भएको खेलमा बेल्जियम 3-2 गोलको प्रतिस्पर्धात्मक जित निकाल्न सफल भएको हो। जर्मनीको घरेलु मैदानमा बेल्जियमका लागि कप्तान केभिन डी ब्रुइनको प्रदर्शन शानदार रह्यो। उनले बेल्जियमका 3 मध्ये 1 गोल गर्दा बाँकी 2 गोलका लागि अवसर सृजना गरे। डी ब्रुइनकै पासमा यानिक कारास्कोले गोल गर्दा खेलको 6औं मिनेटमा बेल्जियमले अग्रता बनाएको थियो। त्यसको 3 मिनेटपछि नै रामेलो लुकाकुले गोल गर्दै अग्रता दोब्बर पारे। 44औं मिनेटमा निकोलस फुलक्रुगले पेनाल्टीमा गोल गरेपछि जर्मनीले अग्रता घटायो। 78औं मिनेटमा डी ब्रुइनले गोल गरेपछि बेल्जियमले 3-1 को अग्रता कायम गर्यो। 78औं मिनेटमा सर्गी जिनाब्रीले जर्मनीका लागि गोल गरेपछि जितका लागि पर्याप्त भएन। भारत केरलाको लुका सक्कर क्लब विराट गोल्ड कपको फाइनलमा पुगेको छ। गैराती लुका सक्करले डिफेन्डिङ च्याम्पियन एपीएफ फुटबल क्लबलाई ट्राइब्रेकरमा 4-2 गोलले हराएको हो। विराटनगरको शहीद रङ्गशालामा निर्धारित समय दुवै टिमले गोलरहित बराबरी खेले। अतिरिक्त समयमा पनि दुवै टिमबाट गोल भएन। ट्राइब्रेकरमा लुका सक्करका गोलरक्षक सनफिरले विशाल स्याङतानको प्रहारलाई उत्कृष्ट बचाउ गर्दै एपीएफलाई सुरुवातबाटै दबावमा राखेका थिए। राजु नगरकोटीको प्रहार बारमा लाग्दै बाहिरिएको थियो। दिपेश धिमाल र सबिन गुरुङले भने गोल गरे। लुका सक्करका लागि चार्ल्स, मोहम्मद रफी, मोहम्मद असद र पौलले गोल गरेका थिए भने क्यामुदिनको प्रहार एपीएफका गोलरक्षक राजु नगरकोटीले बचाएका थिए। पाहुना टोलीले फाइनलमा आयोजक विराटनगर सिटी एफसीसँग खेल्नेछ। फाइनल खेल बिहीबार हुनेछ। विभागीय टिम एपीएफ क्लबलाई 2-1 हराउँदै चर्च बोइज युनाइटेड 13औं संस्करणको जितपुर सिमरा गोल्ड कपको सेमिफाइनलमा प्रवेश गरेको छ। सिमरा रङ्गशालामा एपीएफ सुरुवाती अग्रता जोगाउन नसक्दा पराजित भएको हो। मिडफिल्डर सन्तोष श्रेष्ठले खेलको 23औं मिनेटमा गोल गर्दै एपीएफलाई अग्रता दिलाएका थिए। श्याम नेपालीले डिबक्सभित्र उपलब्ध गराएको बल नियन्त्रणमा लिँदै सन्तोषले आकर्षक गोल गरेका हुन्। 31औं मिनेटमा सन्तोष न्यौपानेको गोल मार्फत चर्च बोइज खेलमा फर्कियो। रञ्जित पाण्डेको क्रसमा हेडर एटेम्प्ट गरेका सन्तोषको प्रहार एपीएफका डिफेन्डरको खुट्टामा डिफ्लेक्ट हुँदै गोलमा परिणत भएको थियो। खेलको 43औं मिनेटमा रञ्जित पाण्डेको उत्कृष्ट डाइभिङ हेडर गोल भएपछि चर्च बोइजले अग्रता बनायो। त्यसपछि थप गोल हुन नसक्दा चर्च अन्तिम 4मा स्थान बनाउन सफल भएको हो। चर्चले न्युरो टिम एनआरटीसँग सेमिफाइनल खेल्नेछ। प्रतियोगितामा आजदेखि सेमिफाइनलका खेल सुरु हुनेछन्। पहिलो खेलमा हेटौडाको मकवानपुर 11ले ए डिभिजन क्लब हिमालयन शेर्पाको सामना गर्नेछ। नेपाल इतिहासमै पहिलो पटक भुटानसँग बराबरीमा रोकिएको छ। जारी प्रधानमन्त्री 3 नेसन्स कपमा हिजो नेपालले भुटानसँग 1-1 गोलको बराबरी खेलेको हो। सब्स्टिट्युट दीपकराज सिंह ठकुरीले अन्तिम मिनेटमा गोल गर्दै नेपाललाई हारबाट जोगाए। यो नतिजापछि नेपालले फाइनलमा लाओस प्रतिद्वन्दी पाएको छ। यसअघिका 13 खेलमा नेपालले भुटानलाई सबैमा पराजित गरेको थियो। दशरथ रङ्गशालामा नेपालले पुरै 90 मिनेट दबावमा खेल्यो। पहिलो हाफमा नेपालले गोलका अवसर सृजना गर्न सकेन। 20औं मिनेटमा भुटानले अग्रता लियो। दावा छिरिङको कर्नरमा तेन्जिङ नोर्बुले आकर्षक हेडर गोल गरे। भुटानको सिनियर टिमले नेपाल विरुद्ध सुरुवाती अग्रता लिएको खेल पनि यही हो। 45औं मिनेटमा कर्नरमा रिबाउन्ड भएको बललाई पुजन उपरकोटीले पहिलो र सनी श्रेष्ठले दोस्रो हेडर खेर फाल्दा नेपालले बराबरी गर्न सकेन। पहिलो हाफमा नेपालले सृजना गरेको यो एकमात्र अवसर हो। 47औं मिनेटमा अञ्जन विष्टको हेडर गोलकिपर छिरिङ डेन्डुपले बचाउँदा नेपाल निराश बन्यो। सोही बेला घाइते भएका अञ्जन 50औं मिनेटमा मैदान बाहिरिए। चोटकै कारण लाओससँगको पहिलो खेल उनले खेलेका थिएनन्। अञ्जनको स्थानमा दीपकराज सिंह मैदान प्रवेश गरेका थिए। 70औं मिनेटमा दीपकराजको प्रहारले सही दिशा लिन सकेन। अर्का सब्स्टिट्युट मनिष डाँगीले 2 पटक आक्रमण बुने पनि सफलता हात लागेन। 90औं मिनेटमा नेपालले खेल बराबरी गर्यो। निशान खड्काको कर्नरमा अनन्त तामाङको हेडरलाई अनमार्क रहेका दीपकराजले सहज गोल गरेका हुन्। राष्ट्रिय टिममा उनको यो
पहिलो गोल हो। उनले थ्री नेसन्स कपकै पहिलो खेलमा लाओस विरुद्ध दोस्रो हाफमा मैदान प्रवेश गर्दै राष्ट्रिय टिममा डेब्यू गरेका थिए। खेलको अन्त्यमा दीपक राजले नै गोल गरेका थिए तर अफसाइड भयो। बराबरीको नतिजासँगै नेपालले 4 अङ्कसहित शीर्ष स्थानमा रहँदै फाइनलमा स्थान बनाउँदा भुटान भने बाहिरिएको हो। भुटान विरुद्ध जित हात पारेको लाओस 3 अङ्कसहित फाइनल पुग्यो। फाइनल खेल शुक्रबार हुनेछ। विश्वविजेता अर्जेन्टिनाले अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबलमा क्युरासाओ विरुद्ध 7-0 को जित हात पारेको छ। अर्जेन्टिनाको जितमा कप्तान लियोनल मेसीले ह्याट्रिक गरे। आज बिहान घरेलु मैदानमा सम्पन्न खेलमा 20औं मिनेटमा मेसीले अर्जेन्टिनालाई अग्रता दिलाए। 23औं मिनेटमा निकोलस गोन्जालेसले दोस्रो गोल गरे। 33औं मिनेटमा मेसीले दोस्रो गोल गरे। 35औं मिनेटमा इन्जो फर्नान्डेजले गोल गरेका थिए भने मेसीले 37औं मिनेटमा गोल गर्दै ह्याट्रिक पुरा गरेका थिए। खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। यसपछि गुड मर्निङ नेपाल हेर्न सक्नुहुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।